नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट टूमा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। दशैं बिदापछि कार्यालय खुले पनि मन्त्री नेता र कर्मचारी नहुँदा सरकारको मुख्यालय सिंहदरबार नै सुनसान। काठमाडौँमा भने बढ्यो चहलपहल। राष्ट्रिय ट्रमा सेन्टर पुग्ने 80% बिरामी शल्यक्रिया गर्नुपर्ने अवस्थाका, चिकित्सक अभाव र पुनर्स्थापना केन्द्र नहुँदा समस्या। आन्तरिक स्रोतबाट चलाउनु पर्नेछ। देशभरका किसानलाई दशैंको समयमा पनि धान भित्राउने चटारो, पानी धेरै नपरेकाले यो वर्ष उत्पादन घट्ने अनुमान। चीनमा 10 वर्ष नेतृत्व सम्हालेका पूर्व प्रधानमन्त्री ली खच्याङ रहेनन्। हृदयघातबाट 68 वर्षमा साङ्घाईमा निधन। र एक दिवसीय विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकासँग पाकिस्तान भिड्दै सेमी फाइनल पुग्न बाबरको टिमलाई जित्नै पर्ने दबाव। अब खबरको सिलसिला प्रारम्भ गरौं। टीका लगाउने क्रम जारी सम्बन्धी प्रसङ्गबाट आज आश्विन शुक्ल त्रयोदशी, नवदुर्गाको प्रसाद स्वरूप टीका लगाउन र आशीर्वाद थाप्न मानेजनको घरमा जाने क्रम आज पनि जारी छ। घटस्थापनादेखि 9 दिनसम्म पूजा आराधना गरी विजयादशमीका दिन देवी विसर्जन गरेपछि सुरु भएको प्रसाद लगाउने र मानेजनबाट आशीर्वाद दिने क्रम कोजाग्रत पूर्णिमासम्म जारी रहन्छ। पश्चिम नेपालका केही जिल्लामा भने विजयादशमीका दिन मात्र दुर्गाको प्रसाद लगाउने र आशीर्वाद थाप्ने प्रचलन छ। कोजाग्रत पूर्णिमाको दिन अखिल बलि पूर्ति नभएसम्म नवदुर्गाको प्रसाद लगाउन शास्त्रीय रूपमा कुनै बाधा नरहेको पण्डितहरूको भनाइ छ। दशैं मनाउन काठमाडौँ उपत्यका बाहिर जानेहरू फर्कन थालेपछि काठमाडौँभित्र नै नाकामा भिड देखिन थालेको छ। अहिले उनीहरू गाउँबाट फर्किरहेका छन्। काठमाडौँको कलङ्की, बल्खु, कोटेश्वर, बालाजु लगायतका नाकाबाट यात्रु बोकेका बस, माइक्रोबस, मिनीबस बाक्लो सङ्ख्यामा भित्रिएको ट्राफिक प्रहरीले जनाएको छ। कोटेश्वर, जडीबुटी, डोकन्थली लगायतको स्थानबाट उल्लेख्य संख्यामा यात्रुहरू अरणीको राजमार्ग हुँदै सिन्धुपाल्चोक, दोलखा, सिन्धुली, रामेछाप तथा पूर्व तिरका विभिन्न नाकाबाट काठमाडौँ फर्किएका छन्। उपत्यकाभित्र नै नाकामा सवारी साधनको चाप बढेपछि ट्राफिक व्यवस्थापनको लागि प्रहरी नै खटाउनुपर्ने अवस्था आएको ट्राफिक प्रहरीले जनाएको छ। नागडुङ्गा साँगा नाकामा सवारी साधनको लामो लाइन लागेको छ। नाकामा थप प्रहरी टोली परिचालन गरी व्यवस्थापन गर्न लागिएको उनको भनाइ छ। दशैंको नवमी र दशमीका दिन काठमाडौँ उपत्यकामा यातायात शून्य जस्तै बनेका थिए। नाकामा सवारी साधनको चाप बढेसँगै उच्च सतर्कता अपनाइएको प्रहरीले जनाएको छ। यस वर्ष दशैंको अवसरमा उपत्यकाबाट 16 लाखभन्दा बढी मानिस बाहिरिएका थिए। उनीहरू टिकाको भोलिपल्टदेखि फर्कन थालेकाले भिड देखिएको हो। उपत्यकाभित्र चल्ने सवारी साधन समेत बाहिरी जिल्लातर्फ यात्रु ओसार्न गएकाले उपत्यकामा चल्ने सार्वजनिक सवारी केही कमी हुँदा यात्रुलाई आवाजावतमा केही असहज भएको छ। दशैं मनाउन मन्त्री नेता र कर्मचारीहरू जिल्ला जाँदा सिंहदरबार सुनसान बनेको छ। दशैंको बिदा सकिएर सरकारी कार्यालयहरू खुलिसक्दा पनि सिंहदरबारमा चहलपहल भने त्यति बाक्लो देखिँदैन। आज पनि सिंहदरबारमा मानिसहरूको आवाजावत निकै कम देखिएको छ। हाल मन्त्रालयमा सीमित कर्मचारीहरूलाई मात्र देख्न तथा भेट्न सकिन्छ। दैनिक हजारौंको संख्यामा मानिसहरू सिंहदरबार प्रवेश गर्ने भए पनि अहिले फाटफुट मात्रै मानिसहरू र सवारी साधनहरू देख्न सकिन्छ। दशैं सकिन अझै 2 दिन बाँकी रहेको कारणले पनि सिंहदरबार सुनसान बनेको छ। शनिबार पूर्णिमाको दिनबाट मात्रै दशैंको टीका विधिवत रूपमा सकिन्छ। बारबाट भने नियमित काममा फर्कने कर्मचारीहरू बढ्ने अनुमान गरिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसको पर्सि आइतबार 12 गतेदेखि हुने नेपाल भ्रमणको लागि आवश्यक तयारी अन्तिम चरणमा पुगेको सरकारले जनाएको छ। भ्रमणको लागि नेपाली सेनाले सुरक्षा नेतृत्व गर्ने भएको छ। यसका लागि सरकारले रक्षा र गृह मन्त्रालयलाई समन्वय गर्ने जिम्मेवारी दिएको छ। महासचिव गुटेरस नेपालको 4 दिने भ्रमणका लागि आइतबार नेपाल आउन लागेका हुन्।
उनले 14 गते संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यतालिका तय भएको छ। यसअघि महासचिव गुटेरसले असोज अन्तिम हप्ता नेपाल भ्रमण गर्ने कार्यक्रम भएकोमा हमासले इजरायलमा आक्रमण गरेपछि भ्रमण स्थगित गरिएको थियो। यसअघि सन् 2008 संयुक्त राष्ट्रसंघका तत्कालीन महासचिव वान की मुनले नेपाल भ्रमण गरेका थिए। प्रधान सेनापति प्रभुराम शर्मा आज चीनतर्फ प्रस्थान गरेका छन्। चिनिया जनमुक्ति सेनाको निमन्त्रणामा प्रधान सेनापति शर्मा चीन गएका हुन्। उनी चीनको बेजिङमा कार्तिक 12 14 गतेसम्म सञ्चालन हुने 10 बेजिङ स्याङसन फोरमको उद्घाटन समारोहमा सहभागी हुने कार्यक्रम छ। चीनमा रहेको बेला उनले सैनिक सहायता, सैन्य तालिम लगायत विषयमा छलफल गर्नेछन्। नेपाली शान्ति मिसनका लागि हतियार लगायत मिसनलाई आवश्यक पर्ने सैन्य सामग्रीहरू चीनबाट खरिद गर्ने विषयमा पनि भ्रमणमा छलफल हुने बताइएको छ। प्रधान सेनापति शर्मा 16 गते स्वदेश फर्कने तालिका छ। नेपाली कंग्रेसले दशैं तिहार नेपाल सम्मत छठ ईद लोसार आदि पर्वको अवसरमा शनिबार चियापान कार्यक्रम गर्दैछ। कंग्रेसले हरेक वर्ष कोजाग्रत पूर्णिमाको अवसरमा चियापान गर्दैछ। चियापानमा प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू, क्रियाशील राजनीतिक दलका प्रमुख नेताहरू, राजदूत, सुरक्षा निकायका प्रमुख तथा अधिकारीहरू लगायतलाई आमन्त्रण गरिएको छ। यसैबीच संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसको भ्रमणको कारण प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पूर्व निर्धारित चियापान सारेको छ। यसअघि कार्तिक 14 गते चियापान गर्ने भनिएकोमा भोलिपल्ट अर्थात कार्तिक 15 गते गर्ने एमाले जानकारी दिएको हो। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीको तर्फबाट दशैं तिहार छठ लगायत पर्वहरूको अवसरमा चियापान गरेका हुन्। चियापान कार्यक्रम पार्टी केन्द्रीय कार्यालय स्यासलमा हुनेछ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की केन्द्रीय गठबन्धनमा आबद्ध दललाई पनि मिलाएर मन्त्रीमण्डल विस्तारको तयारीमा लागेका छन्। कार्तिक 1 विश्वासको मत दिने सबै दललाई सरकारमा समेट्नुपर्ने पक्षमा मुख्यमन्त्री कार्की उभिएपछि उनलाई मुख्यमन्त्री बनाउन सहयोग गरेको एमाले चिरिन थालेको छ। नेकपा एमाले कंग्रेस बाहेकका कुनै पनि दललाई सरकारमा सहभागी गराए स्वीकार्य नहुने बताएको छ। मुख्यमन्त्री कार्कीलाई भेटेर एमालेका नेताहरूले तत्काल सरकार विस्तार गर्न र पूर्व सहमति पालना गर्न ध्यानाकर्षण समेत गराएका छन्। कोशी प्रदेश सभामा रहेका राप्रपा बाहेकका दलले कार्कीको पक्षमा मत दिएका थिए। एमालेका 39 सांसदको सहयोगमा नेपाली कंग्रेसबाट 8 सांसद लिएर असोज 27 कार्की मुख्यमन्त्री नियुक्त भएका थिए। असोज 28 गते एमाले संसदीय दलका उपनेता रामबहादुर मगर र कंग्रेसमा विद्रोह गर्ने 8 मध्ये सांसद शमशेर राईलाई बिना विभागीय मन्त्री नियुक्ति गरी 3 सदस्यीय मन्त्री परिषद गठन गरे पनि विस्तार गर्न सकेका छैनन्। भोलि शनिबार खण्डग्रास चन्द्रग्रहण लाग्ने भएको छ। चन्द्रग्रहण राति 1:19 स्पर्श हुने चन्द्रग्रहणको सूतक दिउँसो 4:19 देखिने सुरु हुने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। राति 2:38 ग्रहणको मोक्ष अर्थात् समाप्त हुने समितिले स्वीकृति दिएको पात्रमा उल्लेख छ। सूर्यग्रहणमा 4 प्रहर अर्थात् 12 घण्टा र चन्द्रग्रहणमा 3 प्रहर अर्थात् 9 घण्टा अघिदेखि सूतक लाग्ने धर्मशास्त्रका ग्रन्थहरूमा उल्लेख छ। ग्रहणमा बाल, वृद्ध, बिरामी, सुत्केरी बाहेकले भोजन गर्न नहुने विकास समितिले जनाएको छ। अन्न खान बाहेक ग्रहण र यसको सूतकको बेला नित्य कर्म भने गर्न हुने बताइन्छ। ग्रहणका समयमा दीक्षा मन्त्र लिन पनि उत्तम हुने शास्त्रीय मान्यता रहेको छ। ग्रहणको समयमा स्नान, दान, श्राद्ध, जप, ध्यान, साधना लगायत कर्म गर्न शुभ मानिन्छ। ग्रहणको बेला सकेसम्म तीर्थस्थलमा नसके नजिकको नदी, ताल, तलाउ, पोखरी र त्यति नै सम्भव नभए घरमै स्नान गर्नुपर्ने धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। यो चन्द्रग्रहण 2080 लाग्ने एउटै मात्र ग्रहण भएको विकास समितिले जनाएको छ। गत वर्ष कार्तिक 8 सूर्य ग्रहण र 22 चन्द्र ग्रहण लागेको थियो। गत वर्ष चन्द्रमास अनुसार कार्तिक कृष्ण औँसीमा सूर्य ग्रहण र कार्तिक शुक्ल पूर्णिमामा चन्द्र ग्रहण लागेको थियो। सूर्य ग्रहण औँसी र चन्द्र ग्रहण पूर्णिमामा लाग्ने गर्दछ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
अब बाँकी खबर। भूतपूर्व ब्रिटिश गोर्खाहरूले समान पेन्सनको लागि दबाव दिँदै पुनः बेलायती प्रधानमन्त्रीलाई अल्टिमेटम दिएका छन्। बेलायत र नेपाल सरकारबीच मन्त्रीस्तरीय वार्ता हुने तयारी भइरहेको बेला बेलायत सरकार समान पेन्सनको मागमा दृढ नदेखिएको भन्दै गोर्खाहरूले प्रधानमन्त्री ऋषि सुनक समक्ष अल्टिमेटम दिएका हुन्। ब्रिटिश गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति युके नेपालको तर्फबाट प्रमुख संयोजक कृष्णबहादुर राईले बिहिबार लन्डन स्थित बेलायती प्रधानमन्त्री कार्यालयमा बुझाएको अल्टिमेटममा आसन्न वार्तामा समान पेन्सन मुद्दा नउठाइए फेरि आमरण अनसन बस्न बाध्य हुने चेतावनी दिएका हुन्। बेलायत र नेपाल सरकारबीच आउँदो नोभेम्बर 22 लन्डनमा वार्ता हुने तय भएको छ। चरणबद्ध छलफलपछि दुई सरकारबीच तेस्रो मन्त्रीस्तरीय वार्ता हुन लागेको हो। विगतका वार्तामा भूपू गोर्खाहरूका पेन्सन, कल्याणकारी विषय, गुडविल पेमेन्ट लगायतका सबै मागमा विस्तृत छलफल भएको जनाइए पनि गोर्खाहरू समान पेन्सन पाउनेमा अझै सशङ्कित छन्। राष्ट्रिय ट्रमा सेन्टरमा उपचारको लागि आएका मध्ये 80% बिरामीको शल्यक्रिया हुने गरेको छ। अस्पतालमा दैनिक करिब 450-500 बिरामी आउने गरेको र त्यसमध्ये 80% शल्यक्रिया हुने गरेको हो। हाल अस्पतालमा दैनिक 25-30 शल्यक्रिया भइरहेको छ। सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन जनशक्ति अभाव रहेको केन्द्रले जनाएको छ। दरबन्दी पर्याप्त नहुँदा एकजना चिकित्सकले 3-4 बिरामीलाई हेर्नुपर्ने बाध्यता छ। सरकारी दरबन्दीले नपुगेर यहीँ आन्तरिक स्रोतबाट पनि भर्ना के अरे कर्मचारी राखेर काम गर्नुपर्नेछ। उनीहरूले दरबन्दी त अपुग छँदैछ, यसको लागि हामीले कुरा गरिरहेका छौँ। ओएनएम सर्वे गरेर आवश्यक दरबन्दी चाहिँ नेपाल सरकारले नै दिनुपर्छ। जस्तो हाम्रो जस्तो नर्मली हामी अब अहिले 600 हामी चाहिँ कर्मचारी छौँ र लगभग 200-300 हारिमा चाहिँ हाम्रो थाई दरबन्दी छ भने अरू चाहिँ आउटसोर्सिङ र आउटसोर्सिङ गर्ने स्टाफ र अनि आन्तरिक स्रोतबाट चलाउनु पर्नेछ। झन्डै 300 हाराहारीमा स्थायी दरबन्दी र आन्तरिक स्रोत लगायतबाट झन्डै 300-600 कर्मचारी कार्यरत रहेका छन्। ट्रमाको लागि अति आवश्यक मानिएको रिहाब सेन्टर सरकारी तवरबाट नहुँदा बिरामीहरू मर्कामा परेका छन्। रिहाब सेन्टरको लागि नेपाल सरकारसँग कुरा गरेर रिहाब सेन्टर चाहिन्छ, रिहाब सेन्टर खोल्नुपर्छ भन्ने हिसाबमा चाहिँ हाम्रो नि कुरा गरिरहेछौँ। सरकारी तवरमा रिहाब सेन्टर नहुँदा निजीमा पठाउन बाध्य भएको भन्दै त्यसको लागि लबिङ गरिरहेको सेन्टरले जनाएको छ। स्पाइन इन्जुरी, ढाडमा चोट लागेर खुट्टा हात नचल्ने भएर आएका बिरामीहरू अपरेसन गरिसकेपछि पुनःस्थापनाको लागि रिहाब सेन्टरमा जानुपर्ने चिकित्सक बताउँछन्। अहिले अस्पतालबाट अनलाइन टिकट लिने व्यवस्था मिलाइएको र बिहान 8 नै अस्पतालको सेवा प्रवाह हुँदैछ। अस्पतालमा बिरामीको चाप हुने गरेकोले 218 सञ्चालनमा रहेका छन्। काठमाडौँको असन स्थित प्रसिद्ध अन्नपूर्ण देवीको जात्रा मनाइएको छ। हरेक वर्ष आश्विन शुक्ल नवमीदेखि द्वादशीसम्म अन्नपूर्ण देवीको जात्रा गरिन्छ। अन्नपूर्ण देवीको विशेष खड जात्रा आश्विन शुक्ल एकादशी र द्वादशी दुई दिन भव्य रूपमा गरिन्छ। अन्नपूर्णको खड जात्रा गर्ने क्रममा असन, बालकुमारी, इन्द्रचोक, न्यू रोड, खिचा पोखरी, ओम्बाल, लगन, ब्रह्मटोल आदि स्थानमा जात्रा गर्दै असन भोटाहेटी देवी खडमा फर्काइन्छ। अन्नपूर्ण देवीलाई हिन्दूहरूले महाकाली, महालक्ष्मी हाम्रो घर घरमा भकारी भर्ने बेला हो यो। त्यसैले मानिसहरू आफूले पसिनाले उब्जाएको अन्न भए पनि त्यसमा चाहिने भगवान्प्रति कृतज्ञता जाहेर गर्ने हाम्रो चलन छ। त्यही हिसाबले हामीले चाहिँ नि अन्नपूर्ण मातालाई पनि सम्झिरहेको होइन। अन्नपूर्ण माताको कृपाले हामी अहिलेसम्म निश्चिन्त भएर होइन आफू समृद्ध हुन पाइरहेका छौँ भन्ने हामी ठानेर अन्नपूर्ण मातालाई हामीले यसरी पूजा गरेर अनि यही यहाँ असनमै बसोबास गर्नेहरूको जहाँ जहाँ अहिले घर सरेको छ त्यही त्यही बाटोसम्म चाहिँ नि यो खटलाई चाहिँ नि जात्रा गरिन्छ। हिजो साँझदेखि नै यो गर्ने हो।
बौद्ध मार्गी नेवारहरूले भने अन्नपूर्ण देवीलाई वसुन्धरा युगाम्ब ज्ञानेश्वरी महालक्ष्मी अजिमा पीठ महाम युरी देवीका रूपमा मान्दै आएका छन्। अन्नपूर्ण देवी साक्षात महालक्ष्मीको रूप हुन्। श्री रूपी महालक्ष्मी अन्नपूर्ण देवीलाई अष्टलक्ष्मीका रूपमा पनि पूजिन्छ। एक प्रदेश एक मेडिकल कलेज अवधारणा अनुरूप महोत्तरीको बर्दीवासमा मेडिकल कलेज स्थापना गर्ने कुरा घोषणामै सीमित छ। घोषणा भएको 7 वर्ष बित्दा पनि अहिलेसम्म मेडिकल कलेज निर्माणको अत्तोपत्तो देखिएको छैन। 2076 साल वैशाख 18 गते पूर्वाधार निर्माणका लागि बर्दीवासमा बर्दीवास मेडिकल कलेज पूर्वाधार निर्माण विकास आयोजना कार्यालय स्थापना गर्दा 3 वर्षभित्रै कलेजको पूर्वाधार निर्माण सम्पन्न गर्ने भनिएको भए पनि आयोजना कार्यालयले हालसम्मका कागजी बाहेकका काम गर्न सकेको छैन। कार्यालय स्थापना भए यता प्रशासनिक खर्च तलब र मेडिकल कलेजको गुरु योजना तयार पार्न लगायतका काममा 8 करोड खर्च भइसकेको छ। तर ठोस काम भने अघि बढ्न सकेको छैन। काम डिपिआरबाट अघि बढेको छैन। जति छुट्टी आए पनि खर्च भनेको सबै भएको छैन। खर्च भनेको यो डिपिआर मास्टर प्लान सोइल टेस्ट इआइए मा करिब 5 करोड र अरू चालु खर्चतिर तलब अरू इन्धन अरू खतरा अरू उसमा चाहिँ आन्तरिक चालु खर्चहरूमा चाहिँ करिब यो 6 वर्ष 5 वर्षको उसमा करिब 3 करोड चाहिँ खर्च भएको छ। करिब 8 करोड चाहिँ अहिलेसम्म खर्च भएको छ। काम पनि विवादित हुँदै गएपछि मेडिकल कलेज निर्माण अहिले अल्पत्र छ। बर्दीवास मेडिकल कलेज निर्माणका लागि बर्दीवास नगरपालिका 4 माइस्थान सामुदायिक वनको 57 हेक्टर र गढन्ता बर्दीवास साझेदारी वनको 44 हेक्टर गरी 101 हेक्टर जग्गा छनौट भएको छ। जग्गा भोगाधिकारका लागि प्रशासनिक प्रक्रियामा भएको अलमलले काम रोकिएको छ। अब लगभग भनेको वन मन्त्रालय पनि यसमा सकारात्मक हुन्छ। मन्त्रीजी एकदमै सकारात्मक हुनुहुन्छ। सचिवजीहरू सकारात्मक हुन्छ। सबै हुन्छ। अबको चाहिँ काम भनेको जुन अहिलेसम्मको अलिकति काम बन्ला नबन्ला भन्ने अवस्थाबाट चाहिँ अब हामी चाहिँ सकारात्मक रूपमा बन्ने अवस्थामा चाहिँ हामीले पुगेका छौँ। यसरी राज्यको पैसा खर्च भइसकेको छ भने परियोजना अल्पत्र छ। सङ्घीय सरकारले आर्थिक वर्ष 2080-81 बजेटमा बर्दीवास मेडिकल कलेज निर्माणका लागि 7 करोड रुपैयाँ छुट्याएको छ। प्रस्तावित डिपिआर अनुसार 600 बेडको अस्पताल निर्माण सम्पन्न गर्न 20,42,16,35,000 रुपियाँ लाग्ने अनुमान छ। नवीनतम प्रविधिसहित अन्तर्राष्ट्रिय स्तरका 1,000 शैयाको अस्पताल बनाउने भनिएको थियो। यसअनुसार बजेट उपलब्ध नहुने भएपछि अर्थ मन्त्रालयले हाल 600 शैयाको मात्र बनाउन निर्देशन दिएकाले त्यसै अनुसार योजना बनेको हो। बर्दीवासमा मेडिकल कलेज बन्ने भएपछि मधेसका बासिन्दा उत्साहित भएका थिए। यति लामो समयसम्म पनि निर्माण सुरु नभएपछि त्यो उत्साह बाँकी देखिँदैन। कमलेश मण्डल, महोत्तरी। धौलागिरी अस्पताल बागलुङमा पहिलो पटक सबैभन्दा बढी तौल भएको बच्चा सामान्य रूपमा जन्मिएको छ। दशैं बिदाको कारण अस्पतालमा स्त्रीरोग विशेषज्ञ डाक्टर नभएको समयमा एक महिलाले 4 केजी 750 ग्रामको शिशुलाई जन्म दिएकी हुन्। धौलागिरी अस्पताल बागलुङमा एकजना महिलाले 4 केजी 750 ग्रामको बच्चालाई जन्म दिएकी छिन्। बागलुङको जयमुनी नगरपालिका वडा नम्बर 3 की 32 वर्षीय मालती छन्त्याल तामाङले अस्पतालको प्रसूति वार्डमा बिहिबार छोरा जन्माएकी हुन्। यो छन्त्यालको 4थो सन्तान हो। विजया दशमीको दिन सुत्केरी हुनका लागि धौलागिरी अस्पताल बागलुङ आएर भर्ना भएकी छन्त्यालले झन्डै 5 किलो तौल भएको बच्चा नर्मल जन्माएको धौलागिरी अस्पताल बागलुङले जनाएको छ। पेटमा बच्चा ठुलो भएको हुनाले अस्पतालबाट पोखरा जान सल्लाह दिएको तर पहिलो सन्तान पनि नर्मल जन्मिएका कारणले आफूलाई यसपटक पनि नर्मल बच्चा जन्मिन्छ भन्ने लागेर यही भर्ना भएको सुत्केरी महिला मालती छन्त्याल तामाङले बताइन्। नाग जस्तो भन्थ्यो, पोखरा जानुपर्छ भन्थ्यो, अनि मलाई नि अब यहाँ आइसकेपछि चाहिँ जस्तो लाग्थ्यो, अनि राम्रो उहाँहरूले पनि अलिक सहयोग गर्नुहुन्छ, अनि अहिले त हस्पिटल राम्रो छ, त्यही भएर अहिले हिँड्छ नै भन्ने मलाई आशा लाग्थ्यो। दसैँको बेलामा पोखरा जान पनि गाह्रो थियो। आफ्नो नजिकको अस्पतालमा डेलिभरी गराउने विचार गरेर यहाँ डाक्टर नहुँदा पनि अस्पतालमा भएको जनशक्तिको सहयोगमा राम्रोसँग बच्चा जन्माएको नेत्रबहादुर छन्त्यालले बताए। पोखरा जाँदा पनि दसैँ बेला थियो होइन, दसैँ बेलामा अब पोखरा जाँदा अलिक गाह्रो होला जस्तो लाग्यो। डाक्टर हुनुहुन्छ अब ठिकै थाहा पनि भएन, अनि आफ्नै नजिकै भएको कारणले हुन्छ होला जस्तो लाग्यो। सिस्टरहरूसँग अब नर्सहरूसँग पनि मैले परामर्श गरेँ, सोधेँ,
र यहाँ गाह्रो हुन्छ कि जस्तो भन्नुभएको थियो र डक्टरहरू नभएको कारण पनि जे होस् उहाँले राम्रोसँग गरिदिनु भयो र उहाँलाई एकदम खुसी लाग्छ मलाई जे होस् नर्मलै भयो। दसैँको बेला अस्पतालमा स्त्रीरोग विशेषज्ञ डाक्टर बिदामा भएको बेला प्रसूतिका लागि अस्पतालमा आएका मालतीलाई अस्पतालमा डाक्टर नभएको जानकारी गराउँदा समेत यहीँ डेलिभरी हुने भनेपछि भर्ना गरेको अस्पतालले जनाएको छ। पहिला चाहिँ 4500 ग्रामसम्मको चाहिँ नर्मल भएको थियो, यसपालि चाहिँ अहिले 4750 ग्रामको चाहिँ अब फर्स्ट नै हो। अनि अहिले डक्टरहरू नभएको बेलामा अब यत्रो ठुलो बच्चा नर्मल भयो, यसमा चाहिँ अब उहाँलाई पनि आमा बच्चा रिटेको अवस्था चाहिँ नर्मल छ, त्यसैले अहिले चाहिँ सबै कुरा ठिकै छ। सामान्य डेलिभरी गराउन चाहिँ हामी पनि सकिन्छ भन्ने चाहिँ थियो, तर अब उहाँको युएससीमा पनि अलिक ठुलो देखेको थियो बच्चा, अनि डक्टर पनि नभएको भएर सिएस सुविधा छैन जानुहुन्छ कि भन्ने कुरा हामी गराएको थियौँ। पछि उहाँहरूले पनि ठिकै छ नर्मल भयो भने यहीँ गर्ने भन्नुभयो। अनि अस्ति दसैँको दिन आउँदा चाहिँ उहाँलाई मैले नै जाँचेको थिएँ, त्यतिखेर बेथामा हुनुहुन्थेन। हिजो दिउँसोबाट चाहिँ बेथाले अलिक बढेपछि राति साँझ 7:15 डेलिभरी हुनुभयो। धवलागिरी अस्पताल बागलुङमा प्रसूतिका लागि दिनमा झन्डै 1 दर्जन महिला दिदीबहिनीहरू आउने गर्छन्। यसभन्दा अघि अस्पतालमा बढीमा 4 किलो 500 ग्रामसम्मको बच्चाको जन्म भएको थियो, यसपटक सबैभन्दा बढी 4 किलो 750 ग्रामको बच्चा सामान्य प्रसूति भएको छ। यसअघि ठुलो तौल भएको बच्चा जन्माउन नसक्दा अपरेसन गरेर मात्र बच्चा निकाल्ने गरिन्थ्यो। राजेश चन्द्र राज भण्डारी, बागलुङ। अर्घाखाँचीको धार्मिक तथा पर्यटकीय स्थल अर्घा भगवती मन्दिरमा पछिल्लो समय धार्मिक पर्यटकहरूको संख्यामा वृद्धि भएको छ। बडा दशैँमा विशेष पूजाआजा हुने यस मन्दिरमा कोजाग्र पूर्णिमाको दिनसम्म देवी भागवत वेद पाठ परायण तथा दुर्ग सप्तशी पाठ गर्ने गरिन्छ। अर्घाखाँचीको धार्मिक तथा पर्यटक स्थलका रूपमा रहेको ऐतिहासिक यो अर्घा दरबार तत्कालीन 2224 राज्यले राज्य गरेका थिए। पछिल्लो समय महाकाली, महालक्ष्मी र महा सरस्वतीको पूजाआजा हुँदै आइरहेको यो मन्दिर एउटा देशकै प्रमुख शक्तिपीठको रूपमा स्थापित हुन लागेको छ। शक्तिपीठहरूमा भन्दा भिन्न रूपमा भगवतीको विशेष आराधना हुने गर्दछ। यहाँ हाम्रो यज्ञ मण्डप यहाँ साइडमा चाहिँ मतलब यज्ञ मण्डप छ, त्यहाँ चाहिँ देवीहरूका विविध किसिमका रङ्गबल्लीहरू द्वारा चाहिँ विशेष पूजा हुने यहाँको पद्धति छ। यो लिच्छवी कालदेखि नै प्रख्यात मन्दिर हो, र यहाँको ऐतिहासिक दरबार पनि हो। अनि केन्द्रमा काठमाडौँ हुने लिच्छवीहरूका राजाहरूको जाने झगडा भइसकेपछि यसरी यता आएर उरेर बस्ने काम भएको भन्ने सुनिन्छ। यो विक्रम सम्बत 1281-82 चाहिँ यहाँ विधिवत रूपमा पूजा हुने दरबार गर्ने यहाँका राजाले, यहाँका पहिला राजा जिल्ला राईले पूजा आजा गराउने। करिब 80% निर्माण सम्पन्न भएको छ, अझै 20% निर्माण सम्पन्न गर्न बाँकी छ, र हामीले उज्यालो बत्तीहरू राख्दैछौँ। भगवती माताको प्राङ्गणसम्म आउनको लागि सुपदेवरलेबाट खाँची दरबार हुँदै सिद्धेश्वर धाम हुँदै अर्घा भगवतीसम्म आउनको लागि त्यहाँ आउने भक्तजन टुरिज्म सेक्टरको पाहुनाहरूलाई हामीले त्यहाँको यातायातको व्यवस्था गरेर त्यहाँको चाहिँ सुपदेवरली व्यवस्थापन समिति, यातायात व्यवसाय समिति र सन्धिकर्क नगरपालिकाको सहआयोजनामा हामीले त्यहाँ आएका पाहुनाहरूलाई निःशुल्क रूपमा अर्घा भगवतीसम्म ल्याएर दर्शन गरेर यहाँ रहेका पुरा तात्विक सम्पदाको चाहिँ चिनारी दिने उद्देश्यले ती कार्यक्रम पनि नगरपालिकाले अगाडि सारेको छ। नवरात्रभरि विशेष पूजा आजा हुने यस मन्दिरमा कोजाग्रत पूर्णिमाको दिन सराय मेला पनि हुने गर्दछ। एबी न्युज खबरका लागि प्रेम नारायण आचार्य, अर्घा, अर्घाखाँची। मोरङको सुन्दर हरैचामा स्थापना गरिएको पाथिभरा माता मन्दिरमा भक्तजनहरूको चहल पहल बढ्न थालेको छ। सुन्दर हरैचा नगरपालिका वडा नम्बर 8 चन्द्रनगरमा निर्माण सम्पन्न भएर केही महिना यतादेखि पूजा अर्चना सुरु गरिएको मन्दिरमा टाढा टाढादेखि भक्तजनहरू पूजा अर्चनाको लागि आउन थालेका छन्। गत वैशाख महिनादेखि पूजा अर्चनाको लागि खुला गरिएको पाथिभरा माता मन्दिरलाई
पाथिपरा माता को साइली बहनी का रूप में पूज्ने गरिएको मंदिर का पुजारी रामचंद्र भट्टराई बताउँछन्। हामी माताजी स्थापना गरायौं, उहाँ साइली माताजी साइली बहनी भन्ने कुरा पनि आयो। यसले गर्दाखेरि माताजीहरुमा भक्तजन आदि सधैं भक्तजनहरुमा यहाँ विश्वास बढ्ने, मनोकामना पूरा हुने जस्ता आदि कुराहरुले गर्दाखेरि हाम्रो मन्दिर भिडभाडमा हुन पुगेको भक्तजनहरु बढ्न जानु भएको। राजमार्गसँगै स्थापना गरिएको मन्दिरले आवाजावतमा सहजताको कारण धार्मिक पर्यटकहरूलाई समेत आकर्षित गरिरहेको छ। अबको पालो एबी न्यूज एट बिजनेस। नेपाली बजारमा सुनको मूल्यले नयाँ कीर्तिमान बनाएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार दशैं बिदा सकिए लगतै आज सुन तोलामा 500 रुपैयाँले बढेको छ। आज छापावाला सुन तोलामा 1,16,000 रुपैयाँमा कारोबार भइरहेको छ। यसअघि कार्तिक 3 गते तोलामा 1,15,500 रुपैयाँमा कारोबार हुँदै नयाँ कीर्तिमान बनाएको थियो। सो कीर्तिमान तोड्दै आज नयाँ कीर्तिमान कायम भएको छ। आज तेजाबी सुन तोलामा 1,15,450 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य भने स्थिर रहेको छ। आज चाँदी तोलामा 1,400 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। चालु आर्थिक वर्षको दुई महिनामा विदेश घुम्न जाने शीर्षकमा 12 अर्ब रुपैयाँ बढी रकम बाहिरिएको छ। विदेश भ्रमणमा जाने नेपालीहरूबाट गत साउन र भदौमा गरी 12 अर्ब 27 करोड रुपैयाँ बाहिरिएको केन्द्रीय बैंकले जनाएको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा करिब 5 अर्ब रुपैयाँले बढी हो। दुई महिनामै विदेश पढ्न जानेबाट 23 अर्ब 33 करोड रुपैयाँ बाहिरिएको राष्ट्र बैंकको तथ्याङ्क छ। अघिल्लो वर्षको साउन र भदौमा 7 अर्ब 4 करोड रुपैयाँ बाहिरिएको राष्ट्र बैंकको तथ्याङ्कले देखाउँछ। सो रकम मध्ये सरकारी कर्मचारीको भ्रमण खर्च पनि समावेश रहेको छ। विदेश घुम्न र पढ्न जानेको संख्या बढेसँगै राज्यको सेवा खातातर्फ 25 अर्ब 34 करोडले घाटामा छ। चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा नेपालबाट भारततर्फ उल्लेख्य रूपमा बिजुली निर्यात भएको छ। चालु वर्षको साउनदेखि असोज महिनासम्ममा नेपाल विद्युत प्राधिकरणले 9.5 अर्ब रुपियाँभन्दा धेरैको बिजुली निर्यात गरेको हो। प्राधिकरणले गत आर्थिक वर्ष 2079-80 तुलनामा उल्लेख्य रूपमा भारततर्फ बिजुली निर्यात गरेको छ। चालु वर्षको असोज महिनामा मात्रै 4.2 करोड 35 लाख रुपैयाँको विद्युत भारततर्फ निर्यात भएको छ। प्राधिकरणले देशभित्र खपत गरी बचत भएको वर्षायामको विद्युत भारततर्फ निर्यात गर्दै आएको छ। नेपाल विद्युत प्राधिकरणले प्रतिस्पर्धी बजारमा 522 मेगावट र विद्युत प्राधिकरणलाई 110 मेगावट गरी 632 मेगावट विद्युत निर्यातको लागि स्वीकृति पाएको छ। प्राधिकरणले गत जेठदेखि असोजसम्ममा 11.8 अर्ब 80 करोड 28 लाख रुपैयाँको विद्युत भारततर्फ निर्यात गरेको छ। मुलुकभर झण्डै 50% व्यावसायिक सटर खाली भएको पाइएको छ। नेपाल राष्ट्रिय व्यवसायी महासंघले रोजगार गुम्दै जानु, सहकारीबाट प्रवाह हुने साना ऋण रोकिनु, बैंकहरूले लगानी नपत्याउनु लगायत विविध कारणले व्यवसायी पलायन हुने क्रम बढिरहेको जनाएको हो। वैशाखमा तथ्याङ्क संकलन गर्दा देशभर करिब 35% सटर बन्द भइसकेको र दशैं तिहारपछि यो क्रम झनै बढ्ने संघको भनाइ छ। राजधानीकै ठुला मलमा अधिकांश सटर खाली भएका छन्। कोरोनादेखि सुरु भएको आर्थिक मन्दीलाई सम्बोधन गर्न सरकारले प्रयास नगर्दा व्यवसाय धराशायी भएको धेरैको गुनासो छ। नेपाल राष्ट्र बैंकले पनि नियमकारी भूमिका निर्वाह नगर्दा व्यवसाय संकटमा परेको संघले जनाएको छ। सटर भाडा पनि मनोमानी भएको र वैज्ञानिक भाडा दर लागू नहुँदा व्यवसायी थप मारमा परेका छन्। प्रत्येक वर्ष 10% भाडा दर बढ्दा नयाँ व्यवसायीले लगानी गर्न नसकेको र पुराना हतोत्साहित भएको बताइन्छ। बैंकको 16% ब्याज दर, सटरको चर्को भाडा दर र भन्सार दरले व्यवसाय थप संकटमा परेको छ। टर्कीको केन्द्रीय बैंकले नीतिगत ब्याज दर
500 आधार बिन्दुले 30%बाट 35%मा बढाएको छ। केन्द्रीय बैंकको मौद्रिक नीति समितिले विज्ञप्ति जारी गर्दै मुद्रास्फीतिलाई यथाशीघ्र स्थापना गर्न, मुद्रास्फीतिको अपेक्षालाई एङ्कर गर्न र मूल्य निर्धारण व्यवहारमा आएको ह्रासलाई नियन्त्रण गर्न मौद्रिक कडाई प्रक्रियालाई निरन्तरता दिने निर्णय गरेको जनाएको छ। तेस्रो त्रैमासिकमा मुद्रास्फीतिको परिसूचक अपेक्षाभन्दा बढिरहेको विज्ञप्तिमा उल्लेख छ। घरेलु मागको बलियो पाठ्यक्रम, सेवा मुद्रास्फीतिको चिप्चिया पहाड र मुद्रास्फीति अपेक्षाहरूमा गिरावटले मुद्रास्फीतिमा माथिल्लो दबाव जारी राख्ने बताइएको छ। साथै भू राजनीतिक विकासले मुद्रास्फीतिको दृष्टिकोणमा जोखिम खडा गरेको बैंकले जनाएको छ। यद्यपि प्रत्यक्ष वैदेशिक लगानी, स्थिर बाह्य वित्तीय अवस्था, विदेशी मुद्रा सञ्चितमा निरन्तर वृद्धि र टर्की लिरा नामित सम्पत्तिको स्वदेशी तथा विदेशी मागमा भएको वृद्धिले मूल्य स्थायित्वमा महत्त्वपूर्ण योगदान दिने विज्ञप्तिमा उल्लेख छ। मुद्रास्फीतिको अन्तर्निहित प्रविधिलाई घटाउन र 5% मध्यकालीन मुद्रास्फीति लक्ष्य हासिल गर्न आवश्यक मौद्रिक र वित्तीय अवस्था सृजना गर्ने गरी नीतिगत दर निर्धारण गरिने बैंकले जोड दिएको छ। निरन्तर मुद्रास्फीति नियन्त्रण गर्न केन्द्रीय बैंकले जुन सेप्टेम्बर अवधिमा ब्याजदर 8.5%बाट बढाएर 30% पुर्याएको थियो, तर सरकारले गरेको कर वृद्धि, फेब्रुअरीमा आएको विनाशकारी भूकम्पपछिको पुननिर्माण लगायतका वृद्धि र अन्य कारणले विगत 3 महिनामा मुद्रास्फीति फेरि बढेको छ। अबको पालो कृषि खबर। ललितपुरका किसानलाई दशैंको बेलामा पनि धान भित्र्याउने चटारो छ। ललितपुरका खेतीयोग्य जमिनमा उब्जनी भएको धान भित्र्याउन किसानहरूलाई यति बेला भ्याइ नभ्याइ छ। ललितपुरको खोकनाका किसानहरू धान काट्न, बिटा लगाउन लागि परेका छन्। यस वर्ष पानी धेरै नपरेकाले गत वर्षको भन्दा धान उत्पादनमा कमी आएको किसानको भनाइ छ। धानको बिउ म जेठ 22 गते हालेको छु र असार 12 गते मैले रोपेको छु। यो दुःख गर्ने भने धेरै अब रोप्दा सार के घाँस केलाउनु पर्छ, बोलमेल गरेर अहिले 2 चोटि बोलमेल गर्नुपर्छ। कहिले त्यो घाँस ठुलो हुँदाखेरि त्यो केलाउनु पर्ने हुन्छ धानको त्यो बालाहरूमा। त्यस्तै गरी अहिले त्यस्तै काट्ने अहिले 9 गते मैले काटेको छु। धान पाकिसकेकाले दशैंको बेलामा पनि दशैं मनाउन छोडेर धान काट्न व्यस्त रहेको किसानको भनाइ छ। समयमै मल प्राप्त गर्न नसकेकाले वर्षेनी उत्पादनमा कमी आएको किसानको गुनासो छ। धानमा मल चाहिएको बेलामा बजारमा अभावको समस्या किसानले वर्षेनी झेल्दै आएका छन्। खोकनासँगै अहिले ललितपुरका बुङमती, चारखरे लगायत खेतीयोग्य जमिनमा किसानलाई धान भित्र्याउने चटारो छ। तनहुको बन्दीपुरस्थित राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रमले अगुवा कृषकको आय आर्जन बढाउन बाख्रामा नस्ल सुधारलाई प्राथमिकता दिएको छ। बाख्रामा नस्ल सुधारबाट हालसम्म 54 जिल्लामा उन्नत बोर बाख्रा निर्यात गरिसकिएको उक्त कार्यक्रमले जनाएको छ। शुद्ध जातका बोर पाठापाठी उत्पादन र स्थानीय खरी जातका बाख्रामा बोर क्रस गराएर वर्ण शङ्करको जातको बाख्रा उत्पादन गर्दै आइएको छ। तनहु, कास्की, गोर्खा, लमजुङ, चितौन लगायत विभिन्न जिल्लामा बोर बाख्रा निर्यात गर्दै आएको छ। 2071 50 वटा माउ र 7 वटा बोका अस्ट्रेलियाबाट ल्याएर बाख्राको नस्ल सुधार कार्यमा अनुसन्धान गरिएको हो। केन्द्रले अगुवा बाख्रा उत्पादक कृषकलाई पशु उक्त कार्यालयको सिफारिसमा सुपथ मूल्यमा बोर खरी र सानेन प्रजातिका बाख्राको पाठापाठी उपलब्ध गराउँदै आइरहेको छ। कार्यक्रम अन्तर्गत हाल अनुसन्धानको लागि बोर, खानन, खरी, बारी, जमुना पारी लगायत करिब 500 बाख्रा छन्। कृषकको माग अनुरूप विभिन्न जिल्लामा बोरका बोक्का बिक्री गर्ने गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
त्रिदेशीय टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालले युएईलाई 163 रनको लक्ष्य दिएको छ। त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 162 रन बनाएको हो। अहिले युएईले जवाफी ब्याटिङ गरिरहेको छ। नेपालका कुशल फुर्तेलले अर्धशतक बनाए। उनी 29 बलमा 50 रन बनाएर आउट भए। आईसीसी विश्वकप क्रिकेटमा अहिले दक्षिण अफ्रिका र पाकिस्तान बीचको खेल जारी छ। चेन्नईको चेपौक मैदानमा बलियो अफ्रिकालाई हराउने प्रयासमा पाकिस्तान रहनेछ। जारी प्रतियोगितामा दक्षिण अफ्रिका 5 खेलमा 4 जित निकाल्दै अङ्क तालिकाको दोस्रो स्थानमा छ। पाकिस्तानी टोली भने पछिल्ला लगातार 3 खेलमा हारेर 6 स्थानमा छ। पाकिस्तानले सेमिफाइनलको दौडमा रहन अब आफ्ना सबै खेल जित्नै पर्ने दबावमा छ। दक्षिण अफ्रिका प्रतियोगिताको सबैभन्दा ठूलो उपाधि दावेदार मानिएको छ। अहिलेसम्म विश्वकपमा दक्षिण अफ्रिका र पाकिस्तान बीच 5 खेल भएका छन्, जसमा दक्षिण अफ्रिकाले 3 र पाकिस्तानले 2 खेल जितेको। दुई टोलीबीच एक दिवसीय क्रिकेटमा 82 खेल भएका छन्। त्यसमध्ये 51 खेल दक्षिण अफ्रिका र 30 खेलमा पाकिस्तानले जित निकालेको छ। एक खेल पनि अनिर्णित भएको छ। जारी विश्वकपमा दक्षिण अफ्रिकाले 5 खेल खेल्दै 4 जित र 1 हार सहित 8 अङ्क बटुलेर दोस्रो स्थानमा रहेको छ। पाकिस्तानले 5 खेलमध्ये 2 जित र 3 हार सहित 4 अङ्क बटुलेर 6 स्थानमा रहेको छ। नेपाली कङ्ग्रेस पर्साले वडाध्यक्षलाई कुटपिट गर्ने प्रहरीलाई कारवाहीको माग गर्दै वीरगंजमा प्रदर्शन गरेको छ। वीरगंज महानगरपालिका 7 वडाध्यक्ष हिरा काजी महर्जनलाई कुटपिट गर्ने इलाका प्रहरी कार्यालय नगौवाका प्रहरी निरीक्षक रविन्द्र शाहलाई कारवाहीको माग गर्दै कङ्ग्रेसले आज वीरगंजमा प्रदर्शन गरेको हो। बाँकेका प्रहरी नायक उपरीक्षक डीएसपी सुन्दर तिवारी चक्कु लागेर घाइते भएका छन्। कोहलपुर दुई दीपनगरका कुशल थापाले आफ्नै 20 दिनको नवजात छोरालाई बन्धक बनाएर मार्ने धम्की दिने क्रममा उद्धारको लागि खटिएका प्रणव तिवारीमाथि थापाले चक्कु प्रहार गरेका हुन्। घाइते भए पनि प्रहरीले परिवारलाई बन्धक मुक्त गरेको छ। अभिनेता प्रकाश घिमिरे भिरबाट लडेर घाइते भएका छन्। आज बिहान कास्कीको नदीको तिनमा घाँस काट्ने जाने क्रममा घिमिरे भिरबाट लडेर घाइते भएका हुन्। गम्भीर घाइते घिमिरेलाई मणिपाल सिटन अस्पतालमा उपचार सम्भव नभएपछि काठमाडौँ ल्याइएको छ। घाँटीमा लगाउने सिक्रीको विषयमा विवाद भएपछि महोत्तरीमा एक युवकको हत्या भएको खुलेको छ। पिपरा पाँच हटिया बस्ने 19 वसन्त पासवानको हत्याको आरोपमा प्रहरीले भारतीय नागरिक दीपक मलिक र अमित मलिकलाई पक्राउ गरेको हो। चाडबाडको बेलामा रक्तदान लगायत कार्यक्रम नहुँदा काठमाडौँ उपत्यकामा रगत अभाव देखिएको छ। नेपाल रेडक्रस सोसाइटी अन्तर्गतका रक्त सञ्चार केन्द्रमा रगत अभाव देखिएको हो। रक्तदान नहुँदा आपतकालीन अवस्थाका बिरामीको लागि रेडक्रसले रक्तदाताहरूलाई फोन गरेर बोलाउँदै रगत सङ्कलन गरेर पठाउन थालेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई दशैंको अवसरमा विभिन्न मठ मन्दिरका अगुवाहरूले टीका लगाइदिएका छन्। पशुपतिका भट्ट, गोर्खामा रहेको गोरखनाथका नाथ समुदायका पुजारी, नेपालगंजमा रहेको बागेश्वरी मन्दिरका महन्त, चाबहिल बङ्गलामुखीका पुजारीले उनलाई टीका लगाइदिएका हुन्। अबको पालो एबी न्यूज एट मौसम।
हाल देशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यता सफा रहेको छ। अपराह्न देशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सामान्यता सफा रहनेछ। साथै देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:10 भयो भने सूर्यास्त साँझ 5:24 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avinews.tv लगइन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।